E-Nepal Cover. धौलागिरी अञ्चल अस्पतालमा उपचाररत 66 वर्षीय कोरोना संक्रमित एक व्यक्तिको निधन, उनको आजै दाह संस्कार गरियो। नमस्ते, म सज्जन कुमार सिंह र तपाई यतिखेर नेपाल खबर .com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनु होला। जनवरी बसन्त शनिबार त्यसपछि हैन भोलिपल्ट त्यसको चाहिँ पछि दिवाली छ त्यसपछि अनि साइरन पनि लाग्थ्यो भयो धौलागिरी अञ्चल अस्पताल बागलुङमा कार्तिक 12 गते श्वास प्रश्वास समस्या भई आकस्मिक कक्षमा उपचारका लागि आएका बागलुङ नगरपालिका वार्ड नम्बर 3 का 66 वर्षीय पुरुष अस्पतालको आईसीयू भेन्टिलेटरमा भर्ना भई उपचाररत थिए। उनी कार्तिक 14 मा कोरोना संक्रमण पुष्टि भएर उपचारकै क्रममा रहेका थिए र आज कार्तिक 18 गते बिहान 10:20 जाँदा उनको दुखद निधन भएको बेहोरा धौलागिरी अञ्चल अस्पताल बागलुङले जनाएको छ। र व्यक्तिमा उच्च रक्तचाप थायराइडका साथै मधुमेहको समेत समस्या रहेको अस्पतालले जनाएको छ। Thank you.
उहाँको सब व्यवस्थापन गर्न नेपाली सेनाले सब लोएर गइसकेको छ यो दौलागिरी अञ्चल अस्पतालमा पहिलो पटक संक्रमित एकजना पुरुषको ज्यान गएको छ यहाँ चाहिँ जिल्ला प्रहरीकाले प्रमुख जिल्ला अधिकारी नेपाली सेनाले तर अनि त्यसपछि अब त्यति तुरन्त गर्नु पनि जुन डायलाइसिस त्यतिखेर पनि डायलाइसिस गर्नु पनि जरुरी थियो त्यो पनि हामीले चाहिँ यहाँ तर अप्ठ्यारो पोखराबाट सामानहरू मगाएर उहाँको आफन्तहरूले पनि धेरै सहयोग गर्नुभयो हाम्रो यहाँ नर्सिङ स्टाफहरूदेखि लिएर डायलाइसिसको स्टाफ सबैजनाले अरू हाम्रो सबै स्टाफहरूले सहयोग गरेर चाहिँ दुई सेसन डायलाइसिस पनि गर्न सफल भयो त्यो त्यति गरेर चाहिँ हामीले उहाँको चाहिँ यसलाई चाहिँ बढाउन नम्ब्याउन सफल भएको थियौँ अब पिसाब चाहिँ बन्दैन भनेको किडनीमा चाहिँ पुरै असर भएको हुनाले चाहिँ अब अलिक अप्ठ्यारो हुन्छ कि भनेर त्यो अझै हुने भन्ने र बिस्तारै फोक्सोको फङ्सन चाहिँ राम्रो इम्प्रुभ भयो भने चाहिँ होला कि भन्ने आशमा थियौँ तर पिसाब बन्दैन भनेको अब बिस्तारै औषधि पनि सपोर्ट पनि धेरै दिन भएको भएर अब आज बिहान चाहिँ बिस्तारै मृत्युको चाल पनि त्यति राम्रो भएन औषधि पनि त्यही सपोर्ट भएन र त्यसपछि अल्टिमेटली चाहिँ अब उहाँको एक्सपायर भयो अब सरस्वती सबै चिज हेर्दाखेरि चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सबै चिज सेटिङ हेर्दाखेरि यहाँ पाएको सुरक्षा जुन सबैले हेर्दाखेरि चाहिँ हामीले चाहिँ चाहे जति सब हामीले यदि यो गर्न सके जति चाहिँ वस्तु नै गऱ्यौँ र अब COVID-19 सिकिस्त भएको बिरामीहरूको संसारभरिको रेकर्ड हेर्दाखेरि चाहिँ फेरि के पनि छ भन्दाखेरि यो भेन्टिलेटरमा राखेको बिरामीहरूले त्यति राम्रो रेकर्ड चाहिँ छैन त्यति राम्रो सकेसम्म चाहिँ भेन्टिलेटर इन्टुबेट नगर्ने भेन्टिलेटरमा नराख्ने भन्ने चाहिँ नीति चाहिँ हो तर परेको खण्डमा त गर्नुपर्ने त्यही अनुसारले गरियो अब दुःखको कुरा उहाँलाई बचाउन सकिएन तर अब अस्पतालको तर्फबाट हाम्रो सबैको तर्फबाट उहाँहरूको आफन्तको तर्फबाट पनि यो एक्लै सम्भव थिएन आफन्तले पनि सहयोग गर्नु सामानहरू ल्याउनुभयो अब हाम्रो अस्पतालको सबै टिम मिलेर अन्त हुनेसम्म आइसियुमा पाउने लगभग हामीले नेपालमा एभाइलेबल हुन सक्ने चाहिँ सबै धेरै सकेको सबै प्रयास तर सकिएन तर त्यही अब हामीले प्रयास गऱ्यौँ त्यसैलाई नै ठुलो भन्नुभयो चाहिँ अब ब्लड प्रेसरको मात्रै समस्या थियो पहिला चाहिँ हाइपरटेन्सन थियो हाम्रो आउँदाखेरिको अवस्थामा चाहिँ किडनीमा असर भइसक परेको थियो पुरानो समस्या चाहिँ उहाँको थिएन यो कोरोना पछि देखिएको हामीले पहिलोचोटिको रिपोर्टमै उहाँको हेर्दाखेरि चाहिँ किडनीमा असर गरिसकेको चाहिँ देखाएको अहिले कति जति हुनुहुन्छ हाम्रो टोटली अहिले दसजना हुन्छ त्योमध्ये उहाँको अब अलिकति लक्षण देखिने अब समस्या अलिक बढी भएको कुन सेर लक्षण देखेको बिरामीहरू एकदमै धेरै बढी हुनु भएको छ अक्सिजनको मात्र कम भएर चाहिँ कोही चाहिँ पोजिटिभ आएरै भएको बिरामीहरू हुनुहुन्छ हामीलाई अब एकजना चाहिँ अक्सिजन दुईजना जस्तो बिरामी चाहिँ हामीले अक्सिजन बाइप्याप भन्ने मेसिन हुन्छ त्यो पनि आइसियुमै राखेर गर्ने जस्तो सेवा हो त्यो राखेर उहाँ चाहिँ इम्प्रुभ भयो इम्प्रुभ हुनुभएको छ एकजना चाहिँ विश्वास पनि हुनुभयो एकजना बिरामी अक्सिजन सपोर्टमा हुनुहुन्छ बिस्तारै चाहिँ अहिले अब बागलुङ नगरपालिकाकै भन्ने हो भने एकदमै धेरै अक्सिजन मात्र कम हुने लक्षण देखिने बिरामीहरू एकदमै धेरै मात्रामा बढिरहनु भएको छ सबैले बुझ्नुपर्ने कुरा चाहिँ अब यो एकदमै फैलिरहेको छ होइन हामीले अप्नाउनु पर्ने स्वास्थ्य सम्बन्धी सबै सावधानीहरू चाहिँ अप्नाउनु पर्ने एकदमै यो पिक बेला हो त्यही भएर सबैजनाले सार्वजनिक रूपमा बस्नुहुने चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ किन भन्दाखेरि साधन स्रोत कम छ र यो साधन स्रोतले अब एकदमै धेरै बढ्यो भने हामीलाई पनि धान गाह्रो हुन्छ हामीले के थापिसकेका छौँ भन्दाखेरि काठमाडौँमा पोखरातिर चाहिँ
अब बेड नपाउने स्थिति भइसक्यो अब त्यो स्थिति आउन नदिनको लागि चाहिँ हामीले सबैजना चाहिँ के सन्देश जानु पर्यो भन्दाखेरि अब यो हेलचक्र गर्ने बेला होइन सकेसम्म अब अत्यावश्यक सेवा बाहेकका चिजहरूलाई चाहिँ अहिले रोकेर केही बेर चाहिँ यसको बारेमा सोच्नै पर्ने यसो यसलाई चाहिँ अब यसको जुन ट्रान्समिसन छ त्यसलाई चाहिँ रोक्नै पर्ने अवस्था छ नत्र चाहिँ हामीले पनि थिन सक्दैनौँ यो अहिलेको यो बढेको यो सङ्क्रमणलाई ई नेपाल खबर।